गदा सुन्नुहुन्छ म कथा सुनाउँछु सुन्ने तर बिचमा छोडेर जान पाइदिन नि है त सुन्नुहोस् मेरो कथा मेरो एउटा साथी थियो पवन गाउँबाट साइन्स पढ्न आएको थियो साइन्स पढ्यो भने गाउँमा बेग फ्रेस आउनुहुन्थ्यो भन्थ्यो हामीसँग अर्को एउटा साथी भन्थ्यो रामेश्वर ऊ धनी बाउको छोरा थियो चिलमा हुन्थ्यो सधैँ गाँजा ड्रग्स चुरोट उसँग प्रशस्तै हुन्थ्यो हामीलाई खालि सान देखाउँथ्यो देखाउँथ्यो कलेजमै ल्याएर देखाइदिन्थ्यो हामी प्रायः जसो पर कोठामा भेला हुन्थ्यौँ त्यही पर भने हामी प्रायः जसो पवनकै कोठामा जान्थ्यौँ एक दिन पवन निकै टेन्सनमा थियो रामेश्वरले सोध्यो ए के भयो र तल पवनले भन्नु घरमा आमा बिरामी हुन्छ यार अनि रामेश्वरले तपाईँ फेरि भन्नु ए त के भइहाल निको भइहाल्नुहुन्छ नि पवनले भन्नु लास्ट टेन्सन गइरहेछ यार अनि उताबाट रामेश्वरले त टेन्सन क्या गर टेन्सन भयो गुजुबाट चुरोट निकाल्ने ल ए यसरी तान चिल हुन्छस् आम्मा कसम भइनस् भने म पनि बोल्दै चोट दिन्छु पवनले सुरुमा त खाना मान्न तर रामेश्वरले फेरि भन्नु अब साले ट्राई गर्दैमा के जान्छ बा ए ले ला खाइहाल चिल हुन्छस् बा टेन्सन सब सखा पवनले पनि चुरोट हातमा लियो सायद रामेश्वरको कुराले हो कि कोहीलाई आफै पनि चुरोट टाँगेर टेन्सन कम भयो जस्तो लाग्यो र उसले हरेकचोटि जब उसलाई केही कुराको टेन्सन थियो चुरोट मस्त उडाउन थाल्यो उसलाई केही हुने बित्तिकै ऊ चुरोटै खान्थ्यो दिन बित्तै गएर हाँट्थ्यो एक दिन पवन आइभएको ठाउँमा आयो र भन ओ सुन्न रचनालाई चिन्छेस् ए त रचना मस्त माल छ बे त्यस्तो गर्दा त नि म तिनचोटि बाथरुम जान्छु अचेल ए किन रे अनि पवनी बोल मलाई रचना लास्ट मनपर्छ यार के गरौँ भन्न ए के भन्छ भाइ म बाथरुम नजानु अब भाउ चाहिँ बनाइहाल्नु त ठिकै छ गर भन् दे प्रपोज गरिदिइहाल भए कलेजमा कुल गाइजको केही कमी छैन मलाई हेर भए अनि फेरि पवनीले उताबाट भन्नु प्रपोज कसरी गर्नु यार हस् डान्स भए अझै त्यो केटलाई के चाहिन्छ स्ट्रबेरी चक्लेट ले राजा हान्दै अनि पवनीले भोलिपल्ट त्यही गर दुई किलो स्ट्रबेरी अनि एक प्याकेट चक्लेट लिएर गएछ कलेजको सबै हाँसे तर त्यो केटी हाँसिन सायद पवनीको सोचो पनि त्यसलाई मन पर्नु होला केटीले प्रपोज एक्सेप्ट गरिदिए रामेश्वर के भइहाल दिन बित्दै गयो पवनीले पढायो भन्दा रचनालाई बढी टाइम दिए त पढ छोडिसकेको थियो अब हाम्रो एघार त पास गरिसकेको थियो बाह्रको बोर्ड आयो बाह्रको बोर्ड आएपछि पढे कस्तो पढ्ने पुरा टेन्सनमा थियो उसको कन्सन्ट्रेसन पढाइमा गइरहेको थिएन अनि उसले रामेश्वरलाई फेरि ओइ म त पढ्नै सक्थेँ के भयो कन्सन्ट्रेसन भएन त आइज मसँग दबाई छ लिन्छेस अनि पढाइले भन के हो त्यस्तो मलाई पनि भन्नु रामेश्वरले खोजेबाट गाइछ निकाल्ने लिन्छेस यसलाई मस्त तान कन्सन्ट्रेसन बढिहाल्छ पढेको पढे हुन्छ सर पढेले ना यार गाँस त हुँदैन अनि फेरि उताबाट रामेश्वरले गाना संस्थालाई फाइदाजनक हो मैले पढेको रे एकचोटि मस्त तान तेरो कन्सन्ट्रेसन बढ्यो भने अम्मी कसम म पनि खाना छोडिदिन्छु ट्राई त गर ट्राई गर्दै के जान्छ बा गाँजाको जादुले हो कि रामेश्वरको कुराको विश्वास पढ्नेलाई पनि कन्सन्ट्रेसन भयो जस्तो लाग्छ त्यहाँदेखि हो गाँजा नरमाउनु थाल्यो पुरै रमाउँथ्यो पुरै गाँजामा मस्त हुन्थ्यो जसो तसो हामी बाह्र पासमा अब के पढ्ने त उता रामेश्वरको बाउले रामेश्वरलाई भन्थ्यो अरे अरे छोरा इन्जिनियर बन्नुपर्छ बा अनि रामेश्वर पनि हामीलाई भन्थ्यो म त बाउले इन्जिनियर पनि भन्ने छ भा म त इन्जिनियर पढ्ने हो हामी पनि इन्जिनियरमै गयौँ एक्जाम दिउँ जसो तसो प्राइभेट कलेजले लिने गरी हामी पास भयौँ हामी प्राइभेट कलेजमा इन्जिनियर पढ्न थाल्यौँ इन्जिनियर पढ्न थालेपछि थाहा भयो मान्छेको पढाइ
बाह्र बजी सुरु हुँदो रहेछ। इन्जिनियर पढ्न थालेपछि हामीलाई वट्टावट ब्याक लाग्न थाल्यो। हामी झन् टेन्सनमा, र हामीसँग फेरि टेन्सनको अर्को उपाय लिएर आयो। पिठो जस्तो केही चिज लिएर आएको थियो, उता ब्याग लागेको टेन्सन, अनि उता केटीलाई टाइम दिएर यता पढाइ नपढे सब छुट्या थियो पढ्नुको। उसलाई पनि चिल हुन मन लाग्थ्यो, यस्तो टेन्सन देखि ऊ पढे बस्नु भन्थ्यो र क बस्ने कसरी थियो। तब र हामीसँग जब उसलाई पाउडर दिखायो, उसले पनि दिमागमा सोच्यो ट्राई गरिदिउँ न त। ट्राई गर्दैन के जान्छ भन्थ्यो ऊ पनि, र ट्राई गर्न थाल्यो। ट्राई गर्दा गर्दै उसलाई ड्रग्स भन्न नसाला भन्न थाल्यो। यस्तै ब्याकअपको जिन्दगी चलिराख्दा एक दिन पवनलाई रचनाले फोन गरे, र फोनबाट उसले भने उसको घरमा बिहेको कुरा चल्दैछ अरे, पवनले केही जागिर खानु पऱ्यो अरे। पवनले फेरि रामेश्वरलाई गर्न सुनाए, ओइ सुन्न, रचना घरमा त बिहेको कुरा चल्न थाल्यो अरे, मलाई केही जागिर खाऊ अनि माग्न आऊ भन्छ, म अहिले पढाइ नसके कहाँबाट जागिर खानु भन् त। केटीहरू पनि लास्ट टेन्सन दिन्छ भए, पढ्नु कि जाहिर खान जानु, त्यही भएर भन्छु एउटै एजको केटीलाई मन पराउन हुँदैन, यी यस्तो टेन्सन हुन्छ भए। पढ्नेले रचनालाई भन्छ, अहिले म जाहिर खान सक्छु, उसले पढाइ सक्छु अनि जाहिर खान्छु, मेरो आई पढिन सक्छु अनि पर्ख। पछि रचनाले बिहे गरी चाहिँ बाहिरको पिआर होल्डरसँग, पढ्ने पागल जस्तो भयो, उसलाई के गरौँ के नगरौँ उसले केही छुट्याउनु सकिएको थिएन। त्यसपछि उसले पाउडर लिनको साटो सुई हान्न थाल्यो, त्यो त्यो रचनाको पिरमा उसले यति लियो यति लियो, त्यो ड्रग्सले उसको दिमागमा असर गर्यो, दिमागमा ओभरडोजको कारण ऊ पागल भयो। मनको पीडा त थियो थियो, उसलाई दिमागमा ठुलो चोट लाग्यो। सुन्दैछु अहिले गाउँभरि आफ्नो कथा साथीको कथा भन्दै सुनाउँदै हिँडिरहेको छ अरे, पुरै पागल भयो पागल। म झाकेमा लिन्छु भने ड्रग्स ले उसलाई पागल बनाइदियो। ए को पागल आयो, पागल कुरा सुनाएर बस्यो भए खेल त पागललाई। मम्मी कहाँ है पागल हो, यसको साथीको पागल हो त, उसले आफ्नो साथीको कहानी पो सुनाएको त मम्मी। कहाँ हुनु, आफ्नै कथा साथीलाई साथीको हो भन्दै सुनाउँछ यसले, त फटा हो यो। म पागल हो, म पागल होइन, म पागल होइन, मेरो साथी पागल हो, म होइन।